शैक्षिक सत्र सुरु भएको एक महिना बित्न लागिसकेको छ तर सबै ठाउँमा र सबै विद्यार्थीको हातमा पाठ्यपुस्तक भने पुग्न सकेको छैन विद्यालय तहका कक्षा चारदेखि कक्षा दससम्मको पाठ्यपुस्तक छपाई एवं वितरणको जिम्मा पाएको जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले सबै पुस्तक समयमै छपाई तथा वितरण गर्न नसक्दा देशभर पाठ्य पुस्तक अभाव भएको हो सरकारले कक्षा एकदेखि तिनसम्मको पाठ्य पुस्तक छाप्ने जिम्मा निजी क्षेत्रलाई दिएपछि जनक शिक्षाले कक्षा चारदेखि दससम्मको पाठ्य पुस्तक छाप्दै आएको छ छा। चुनावका लागि मतपत्र र प्रचार पत्र समय अगावी पुग्ने स्थानमा विद्यार्थीको पाठ्य पुस्तक पुग्न सकेको छैन आवश्यक कागजको नियमित आपूर्ति नहुँदा र स्थानीय तह निर्वाचनको मतपत्र छपाईलाई विशेष ध्यान दिँदा पुस्तक छपाईमा केही ढिला भएको जनक शिक्षा सामग्री केन्द्रले बताएको छ कारणले हामीले समयमै छपाई गर्न तिनवटा एउटा यो पाठ्य पुस्तकको पढाइ हुने शैक्षिक सत्र गत वर्ष ढिला सुरु भएको कारणले हामीलाई छपाईको समय कम भयो एउटा दोस्रो आ, यो कोरोनाको कारणले एक महिना हामीले काम गर्नु पाएनौँ तेस्रो मतपत्र छपाइ को कामहरू हामीले गर्नुपऱ्यो यही वर्ष र कागजको नियमित आपूर्तिमा पनि हाम्रो केही समस्या भयो त्यति चारवटा कारणले गर्दाखेरि हामीले समयमै गर्न सकेनौँ गत तिन चार वर्ष हामीले समयमै पाठ्य पुस्तक पुर्याइरहेको र यहाँ नै सरकारहरूले चाहिँ समयमै पाठ्य पुस्तक पुर्याएको भनेर आफ्नो उपलब्धि पनि देखाएको अवस्थामा यो वर्ष हामीले गर्न सकेनौँ केन्द्रले विक्रेता मार्फत सतहत्तरवटै जिल्लामा पुस्तक वितरण सुरु गरिसकेको जनाउँदै उपत्यका बाहिरका हिमाली तथा पहाडी जिल्लालाई प्राथमिकतामा राखेर पुस्तक वितरण गरेको दावी गरेको छ बाहिरी जिल्लामा अपुग पुस्तक दैनिक एक दुई ट्वक पठाइसकेको पनि केन्द्रले जनाएको छ सबैभन्दा बढी कक्षा छ र आठको सामाजिक शिक्षा अङ्ग्रेजी र नेपाली पुस्तकको अभाव देखिएको छ कक्षा र आठ कक्षाको किताबहरू चाहिँ यो विशेष गरेर तिनवटा विषय सामाजिक इङ्ग्लिस नेपाली चाहिँ निजी स्कुलहरूले पनि लगाएको कारणले गर्दाखेरि हाम्रो मागभन्दा अलिकति बढी नै छपाई गर्नुपर्ने भएको हुनाले हामीले माग अनुसारको त नाइन्टी पर्सेन्ट छापिसकेका छौँ ती अन्य क्षेत्रमा पनि त्यो किताबहरू चाहिँ लगाएको हुनाले ती पुस्तकहरू चाहिँ कहीँ कहीँ अभाव अलिक बढी नै भएको देखिएको छ त्यो पुस्तकहरू पनि हामी छपाई गरेर पठाउनको लागि हामी रेडी भएका छौँ त्यो भएको हुनाले सबै विद्यालयहरू विद्यार्थीहरू अभिभावकहरू सबैलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने जे पु पुस्तकहरू तपाईँले प्राप्त गर्नुभएको छ त्यो पुस्तकहरू लिएर बाँकी पुस्तक के नपुग्नु भएको हो त्यो चाहिँ हामीलाई जानकारी जान। गराइदिनु हुन अनुरोध गर्न चाहन्छु चालु शैक्षिक सत्रका लागि आवश्यक एक करोड अन्ठानब्बे लाख थान पुस्तक छपाई गरेर वितरण गरिसक्नुपर्ने भए पनि हालसम्म एक करोड सत्तरी लाख थान मात्रै पुस्तक वितरण भएको छ अबको पन्ध्र दिनमा सबै स्थानमा पाठ्य पुस्तक पुर्याइसक्ने जनक शिक्षा सामग्री केन्द्रको लक्ष्य छ क्यामेरामा जेपी श्रेष्ठका साथमा यशोधा चौ लगाई भक्तपुर